हेलो फ्रेन्ड्स, स्वागत तपाईहरुलाई मेरो युट्युब च्यानलमा र आजको भिडियोमा साथीहरु हामी तपाईहरुलाई सिकाउँछौं साथीहरु हजुरहरु टेक्निकल गुरुजीको लोगो बनाउन सिकाउँछौं साथीहरु र स्वागत तपाईहरुलाई मेरो युट्युब च्यानल टेक्निकल नेपालमा र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएन भने सब्स्क्राइब गरिदिनुस्। यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरु सबैभन्दा पहिला हेर्नको लागि र आज म तपाईलाई सिकाउँछु टेक्निकल गुरुजी जस्तो लोगो एन्ड्रोइडमा बनाउन। एस साथीहरु नेपाली ट्युटोरियलमा जाम सिधै भिडियोलाई सुरु गरौँ न कुनै रोकेर जाम। साथीहरु टेक्निकल गुरुजी जस्तो लोगो बनाउनको लागि सुरुमा एप्समा क्लिक गर्नुस् र प्ले स्टोरमा जानुस्। प्ले स्टोरमा सर्च गर्नुपर्ने हुन्छ पिक्सार्टलाई सर्च गर्नुस् र पिक्सार्टमा सुरुमा तपाईलाई यो अप्सन देखाउँछ, त्यसलाई डाउनलोड गर्नुस् र डाउनलोड गरिसकेपछि साथीहरु ओपनमा क्लिक गर्नुस् र साथीहरु मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएन भने टेक्निकल नेपाल च्यानललाई सब्स्क्राइब गरिदिनुस्। तल दिएको रातो बटनलाई दबाइदिनुस् र रातो बटनलाई दबाइसकेपछि सिल्भर कलरको तपाईले मिडलमा पाउनुहुन्छ र अब लाइक अब प्लस सिम्बलमा क्लिक गर्नुस्। ड्रइङको पिक क्यानभासमा जानुस् र कस्टममा क्लिक गरेर कस्टममा क्लिक गर्नुस्। लाइक गरेर मैले कस्टममा क्लिक गरे र दुवैतिर 800 राख्नुस् र ओके गर्नुस् र माथिको तीरमा क्लिक गर्नुस्। त्यसपछि फेरि तीरमा क्लिक गर्नुस्। यो तलको एडिट वालामा क्लिक गर्नुस्। अब तपाईको भित्र यस्तो इन्टरफेस खुल्छ र यता साइडमा यसरी रोलिङ गर्नुस्। तपाईले टेक्स्टको अप्सन पाउनुहुन्छ, त्यसमा क्लिक गर्नुस् र लेख्नुस् टीजी लेख्नुस् र डन गर्नुस्। र साथीहरु फन्टको लिंक म तपाईलाई डिस्क्रिप्सनमा दिइदिन्छु, त्यबाट तपाईले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। अब यसको कलरमा ब्ल्याक जुम गर्दिनुस्। त्यसरी र डनमा क्लिक गर्नुस् र फेरि अब तपाई ड्रमा जानुपर्ने हुन्छ साथीहरु। यसमा कट हान्नको लागि र शेप्समा जानुस्, रेक्टेंगल फिल र कलर व्हाइट र दिस एन्ड दिस एन्ड सम्झ हाम्रो कटिङ भइसक्यो। त्यसपछि डन। फेरि ड्रमा जानुस्, कलर ओरेन्ज डन शेप्स फिल एन्ड तपाईले सुरुमा चाहिँ यसलाई व्हाइट छान्नुस् लाइन टुल यसरी क्रस हान्नुस् र इरेजरमा जानुस्, जुम गर्नुस् र यसको यसरी साइज पनि बढाउन सक्नुहुन्छ। सेट अब यसको कलर व्हाइट राख्न पनि सक्नुहुन्छ। लाइक हामीले व्हाइट राखे हम र यसरी मेटाइदिनुस्।
र साथीहरू तपाईँ ल्यापटपबाट टेक्निकल गुरुजीको लोगो बनाउन चाहनुहुन्छ भने मेरो यो पछिको भिडियो त्यही रहनेछ। तपाईँले ल्यापटपबाट कसरी टेक्निकल गुरुजीको लोगो बनाउन सक्नुहुन्छ, त्यो पनि पेन्टमा। यो भयो। त्यसपछि डन गरिदिनुहोस्। अब ड्रमा क्लिक गर्नुहोस्। तपाईँको सेभमा जानुहोस्, उसमा जानुहोस्, फिल्ममा जानुहोस्, ओकेमा क्लिक गर्नुहोस्। तपाईँको अघिको जुन यो कलर थियो, कलरमा क्लिक गर्नुहोस्। कलरलाई यसरी गर्नुहोस्, यसरी घुमाउनुहोस् र तपाईँको जहाँ हामीले अघि कटिङ गरेका थियौँ त्यसरी राम्रोसँग मिलाउनुहोस्। रह्यो भइसकेपछि साथीहरू यसरी थोरै कटाउनुहोस् र तपाईँको यो ब्राकेटलाई फिल गर्नुहोस् र यसको पुरै ढाकिनुपर्छ साथीहरू, पुरै। र अब लेयरमा जानुहोस् र स्क्रिनमा क्लिक गर्नुहोस् र ब्राकेटमा जानुहोस्, फिल्डमा राख्नुहोस्, व्हाइटमा राख्नुहोस्, जुम गर्नुहोस्। इक्वलमा काट्नु होला, टन। र भइसकेपछि अब यहाँ लेख्नुहोस् टेक्स्टमा टेक्निकल लेखिसकेपछि साथीहरू तपाईँले टेक्निकलको कलरलाई ब्ल्याक राख्नुपर्ने हुन्छ। लाइक अहिले हाम्रो ब्ल्याक छ। र अब टेक्निकलको यसरी ठुलो पनि गराइदिनुहोस् किनभने एट्र्याक्टिभ देखिन्छ। डन गरिदिनुहोस्। र साथीहरू यो हाम्रो हल्का हल्का टेक्नोलोजी ज्ञान च्यानलको पनि लोगो देखिन लागेको छ, हेर्न सक्नुहुन्छ। टेक्नोलोजी ज्ञान च्यानलको पनि बन्दैछ। र अब फिल्डमा क्लिक गर्नुहोस् र तपाईँको यसमा क्लिक गरेर यसको कलर छान्नुहोस् र तपाईँको टीको यताबाट र एलको यताबाट यसरी एउटा लाइन खिच्नुहोस्। र सरी फ्रेन्ड्स, फेरि तपाईँले टीकोबाट यसरी एउटा एचसम्म एउटा लाइन खिच्नुहोस्। तपाईँको लाइन हल्का यतिको ठुलो हुनुपर्ने हुन्छ। र फेरि तपाईँले अब यसमा क्लिक गर्नुहोस् र ब्राकेटमै फिल्डमै राख्नुहोस् र यसको कलर तपाईँले फेरि व्हाइटमा राख्नुहोस् र यसरी यसलाई कटाइदिनुहोस् लाइक हामीले कटायौँ। र यो कटिसकेपछि फेरि लेयरमा क्लिक गर्नुहोस्। यसको एउटा तपाईँले कपी बनाउनुहोस्। कपी बनाइसकेपछि तपाईँले यसमा थ्री डटमा क्लिक गरेर ट्रान्सफर्ममा क्लिक गर्नुहोस् र हेर्न सक्नुहुन्छ यो हाम्रो हल्का हुन लागेको छ। यसरी तपाईँले ट्रान्सफर्म गर्नुपर्ने हुन्छ। यो मेरो ट्रान्सफर भइसकेको छ। अब डनमा क्लिक गर्नुहोस् र डनमा क्लिक गरिसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ यो कति स्मुथली हाम्रो फिक्स भएको छ। अब फेरि तपाईँले जानुपर्ने हुन्छ टेक्स्टमा र टेक्स्टमा गएपछि जी लेख्नुहोस्। जी लेखेपछि ग्याप दिनुहोस्, यु लेख्नु ग्याप दिनुहोस्, आर लेख्नुहोस् ग्याप दिनुहोस्, यु लेख्नु ग्याप दिनुहोस्, जे लेख्नु ग्याप दिनुहोस्, आई लेख्नुहोस् र गुरुजी लेखिसकेपछि अब टर्न गर्नुहोस्। टर्न गरिसकेपछि तपाईँको यो यसमा ल्याउनुहोस् र अब यसलाई हल्का ठुलो गराउनुहोस्। र हल्का राम्रोसँग एडजस्ट गराउनुहोस्। र साथीहरू म फन्टको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा दिइदिन्छु। र यसलाई हल्का सानो र हेर्न सक्नुहुन्छ टेक्निकल गुरुजीको लोगो बनिसकेको छ। अब डनमा क्लिक गर्नुहोस्। डनमा क्लिक गरिसकेपछि अब यसमा क्लिक गर्नुहोस्। तिरमा क्लिक गरिसकेपछि तपाईँले साथीहरू अब यहाँ डाइरेक्ट ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ। धन्यवाद साथीहरू हाम्रो भिडियो हेरेकोमा। हाम्रो भिडियो राम्रो लागेकोमा लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् र टेक्निकल नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद, बाई बाई, सी यू।